पाल्पाको रिब्दीकोट गाउँपालिकाले एकल महिलालाई लक्षित गरी शिव विकास तालिम दिएको छ। गाउँघरमा काम र शिवको अभावमा आय आर्जनबाट वञ्चित भएका एकल महिलालाई स्वरोजगारतर्फ उन्मुख गराउन पाल्पाको रिब्दीकोट गाउँपालिकाले परालको जुत्ता बनाउने तालिम दिइरहेको छ। गाउँघरमा खेर गएको स्थानीय कच्चा पदार्थको सदुपयोग गरी रिब्दीकोटले एकल महिलालाई परालको जुत्ता बनाउने तालिम दिएको हो। केही घरको गुजारा हजुरहरूले चलाउन सक्नुहुन्छ भन्ने, त्यसमा अब निर्भरता आत्मनिर्भरता हुन सक्नुहुन्छ भन्ने आशाले हामीले यो सिकाएका छौँ। स्थानीय सरकारले एकल महिलाको मर्म बुझेर तालिम प्रदान गरेकोमा एकल महिला उत्साहित बनेका छन्। यो सिकेर केही आफूले घरमा केही आम्दानीको लागि हुन्छ कि भनेर म यहाँ आइरहेको छु तालिम लिन, अनि हुन्छ पनि यो तालिम लिएर अब सिकिसकेछ। अनि अब यतिसम्म आजसम्म सिक्यो भने अब सबैले घरमा गएर पनि सिक्ने होइन, आफूले सिकेर अब बनाउन सकिन्छ र आफूले आम्दानी लिन सकिन्छ। एकल महिला सञ्जालबाट अहिले महिलाबाट परालको जुत्ता तालिम दिनुभएको छ। त्यही परालको जुत्ता बुनेर आफ्नो जीवन यापन गर्न उहाँहरू सक्नुहुन्छ होला। त्यही परालको जुत्ता बुन्दै गर्दा आर्थिक आफ्नो आर्थिक कमजोरीहरू त्यही जुत्ता बुनेरै भए नि त्यही आम्दानी गर्न सक्नुहुन्छ होला। गाउँघरमा रहेका एकल महिलालाई जीवन निर्वाह गर्न कठिनाइ हुने र उनीहरूलाई सिप मार्फत आर्थिक स्वरोजगारतर्फ उन्मुख गराउने महत्वाकांक्षी योजनाका साथ गाउँपालिकाले लक्षित वर्गका लागि बजेट विनियोजन गर्दै आएको छ। एकल महिलालाई संगठित गर्ने, एकल महिलालाई कमिटीमा गोलबन्द गर्ने र गाउँपालिकाले समन्वय गरेर उनीहरूलाई केही न केही काम दिने, सिप दिने र उनीहरूले उत्पादन गरेका सामान गाउँपालिकाले नै खरिद दिने, गाउँपालिकाले नै चाहे उनीहरूले अदुवा लगाउन्, चाहे उनीहरूले तरकारी खेती गरून्, अथवा उनीहरूले दुध उत्पादन गरे पनि गाउँपालिकाले जिम्मा लिने भनिएको थियो। त्यही क्रममा हामीले गाउँघरमा खेर गइरहेको पराललाई हामीले यसो अध्ययन गऱ्यौँ। परालका चप्पल बनाउन सक्यो भने उनीहरूको आम्दानी बढ्नेछ भनेर हामी परालको चप्पलमा सुरु गऱ्यौँ। रेप्टिकोट गाउँपालिकाले जस्तै अन्य स्थानीय तहले समेत महिला उत्थानका कार्यक्रम गर्न सके असहाय बेरोजगार महिलालाई राहत पुग्ने थियो। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।